जातको कुरा आयो अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने। अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुप लाग्नु भयो कि। अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो यस्तो मान्छे पो ल्याउनु भएछ है, मलाई त थाहा भएन, बस्न मिल्दैन भनेर उहाँले चाहिँ फोन गर्नुभयो कि। अनि रूपा सुनवार बहिनी ऊ चाहिँ त्यो कोठाबाट नदिने घरबेटीभन्दा धेरै शिक्षित व्यक्ति छिन् के, शिक्षाको लेभल हेर्ने हो भने। तर उनले के गरिन् भन्दा अरिङ्गालले चिल्यो भनेर कमिला मारेर वीरता देखाछिन् के। आज जहाँसम्म रूपाजीले के भन्नुभयो त्यो बाहिर चाहिँ त आएको छैन। भिडियो उहाँ एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो, जसलाई चाहिँ कालो अक्षर भैँसी बराबर भनेको जगत छ हैन, त्यस्तो व्यक्तिलाई लगेर पुलिसमा कोचेर के को वीरता हुन्छ यो? सरस्वती प्रधानले त्यति भनिरहँदा सरस्वतीजीले क्षमा माग्नुभयो, सरस्वतीले क्षमा मागिसकेको भन्ने कुरा पनि आएको छ। यो नेपाल भाषा मङ्का खलाभित्रको मिटिङको कुरा मैले तपाईँहरूलाई सेयर गर्दैछौँ। उहाँहरू यो भएन भने हामी यसको विरोधमा आउँछौँ भनिसके। अब के जातीय रूपमा अब 21औं शताब्दीमा केही नपाएर अब सबै नेताले सबै चिज ध्वस्त बनाइसके। अब नेताले यतिखेर नेताले देशलाई खोक्रो बनाइसके, नेताले देश लुटिसके, नेताले देशका सम्पूर्ण धमिरा लाएर जस्तो राजनीति गर्नको लागि भर्याङ बनाइसके। यी तत्त्वहरूको पर्खिया पछाडिको यी तत्त्वहरूले गरेका जुन गतिविधि छ यसैको उपजको रूपमा अहिले जातीय कुरा आएको हो क्या। दलितहरूको यो छुवाछुतको समस्या भनेको सम्झेर बहन गर्न नसकिने समस्या छ। आज यहाँ रूपा सुनवारले के गरेको छ भन्नुहुन्छ भने यो विषयलाई लिएर सबैभन्दा बढी यहाँ एमएनओ र क्रिस्चियनका चाहिँ शैतानहरू भनिन्छ नि, तिनीहरू चाहिँ अहिले धर्म जुदाउने जात जुदाउने खेल खेल्नका लागि यति उत्तेजित भएका छन्। मेरो गाउँमा म विजय घिमिरे तर म तामाङले छोको खान्न, शेर्पाले छोको खान्न भन्दै हुनुहुन्थ्यो क्या। अब उहाँले विभेद भयो भनेर मुद्दा हाल्न जाने विजय घिमिरेजी पनि अहिले जो रूपाजीको सँगै उहाँले पनि जानुभएको छ। तर उहाँले विभेद गरेको भन्ने कि नभन्ने त्यो कुरा उहाँले भन्दाखेरि अरू 2-4 जना साथीहरू सुन्नेमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, पर्दा अगाडि र पर्दा पछाडिका कसैले पनि व्यवहार नगरौँ। अब गल्ती कसैले मान्छन् भने यसलाई अब जातीय रूपमा लिएर 21औं शताब्दीमा हामी जुझ्नलाई जाने होइन। हाम्रो विश्व सधैँ देखिरहेको एक नेपालीले अर्को प्रतिको एकता, सद्भाव र सहिष्णुताले। आखिरीमा ती महिलाले त के भनेको रहेछ भने घरमा आमा हुनुहुन्छ मिलेन बहिनी नडाँटी भनेको रहेछन् के। निर्दोष छिन् ती मान्छे है। म सिधा भन्छु कि म छुवाछुत मान्दिनँ, तर मेरो घरमा पनि 88 वर्षको सासुआमा हुनुहुन्छ, म उहाँकै अन्डरमा बसेको छु घरमा हैन। अनि चाहिँ मैले आज यहाँ दलित कोठा खोज्न आउने भनेको आएको भन्ने बित्तिकै मेरी सासुआमालाई निकालेर मैले दलितलाई कोठामा राख्न सक्छु त मैले? राष्ट्रिय जनगणना 2068लाई हेर्नुभयो भने काठमाडौँभित्र दलितहरू 6.5 लाख भन्दा बढी दलितहरूले कोठा पाउनु भएको छ। अब रूपाजीले कोठा खोजेको घरको एउटा मान्छेलाई के चढ्यो होला के यहाँनिर छेत्रीलाईको घरमा छेत्री राख्दिन भन्ने पनि छन् क्या। यतिखेर समस्याको समाधान गर्नुभन्दा पनि अर्कालाई पर्यो भने मजाले ताली पड्काएर चाहिँ आफू अगाडि हाइलाइटमा आउने यो चाहिँ एमएनओका केटाहरूले विशेष गर्छन् है। एमएनओ पहिचानवादी र क्रिस्चियनहरूले हैन, आफ्नो जातभित्र पर्यो भने जसरी हुन्छ लुकाउने। यो अहिलेको यो रूपा सुनारको घटनालाई विशेष गरेर त्यस्तै खालका पत्रकारहरूले हाइलाइटमा ल्याइरहेका छन्। जसले जुदाउन पाए हुन्थ्यो, यही मौका हो नेवार र दलितलाई जुदाउने भनेर आइरहेका ती जसले यो पत्रकारहरूले चाहिँ त्यस्ता खालका पत्रकारले बढी हाइलाइटमा ल्याइरहेका छन् के। अनि तथा नाम गाली अब हिन्दू नसिद्धै हुँदैन, हिन्दू नै हो यसको जरो के हो त्यो भनेको? एउटा कुरा तपाईँ के मान्नुहोस् भने उहाँले भिडियोको कुरा आइरहेको छैन के, अडियोको कुरा आइरहेछ के। हाम्रो भाषाले अडियोलाई कति मान्यता दिने? यति अति अडियोलाई मान्यता दिने हो भने गोकुल बासकोटाको 77 करोडको मान्यता दिने कि नदिने? अदालतले हुँदैन भन्थ्यो त्यो 77 करोडमा त उनलाई सफाई पाए उनले। त्यसकाले 77 करोड रुपियाँ माग्दा चाहिँ अडियो चाहिँ प्रमाण नहुने। तर यहाँ सरस्वती प्रधानले बोलेको कुरा चाहिँ अडियो प्रमाण हुन थाल्ने हो भने यो जातीय रङ्ग हुन्छ कि हुँदैन? यो मेरो प्रश्न हो। हिजोदेखि बसाएको छाप एकैचोटि पुलिसमा लगेर धोकेर आज एउटी निर्दोष बुढी मान्छेलाई कुट्दाखेरि सकिन्छ? सकिँदैन नि। छ त्यो जहाँसुकै छ। ती एमएनओका केटाहरू र पहिचानवादी भन्ने केटाहरू जति भुके त्यो त म पनि भुकेका छु नि। हाम्रा जातका नेता पनि भुकेका छन् नि होइन? प्रचण्ड बाबुराम पनि बाहुनकै छोराबाट भुकेका थिए नि है। तर भुक्न जति सजिलो व्यवहारमा उतार्न छैन भन्ने कुरा म यहाँ खाइरहेको छु सँगै बसेर। म मेरो माइती जाँदा बुबा आमाका अगाडि दलितसँगै बसेर खान सकेको छैन कि। त्यो मेरो पनि तपाईँहरूभन्दा बढी मेरो पीडाको कुरा छ क्या त्यो।
तपाईँले कसरी कमजोरी गर्यो? ए बाबा, मैले अघि पनि भने म क्षेत्रीमा जन्मदा मैले अपराध गरेँ, मैले दलितप्रति भेदभाव गरेँ, दलित बिचको छुवाछुत सबैभन्दा ठुलो हो। रूपाजी त्यता पनि जानिदिनुहोस्, यतिखेर सबभन्दा ठुलो समस्या भनेको एउटा दलितले अर्को दलितप्रति तपाईँ जानुहुन्छ, काठ एरियामा जानुभयो भने यतिखेर विश्वकर्मा दाजुभाइहरूको कुराले परिवारजीहरूले मान्नुहुन्न, परिवारजीका कुराहरू अरू जातिका साथीहरूले मान्नुहुन्न। बिचरा त्यो एउटी जसलाई केही हो संविधान पनि थाहा छैन, केही पनि थाहा छैन, हिजोदेखि बसाइदिएको अमिट छाप माइन्डको छाप छ, त्यसलाई लगेर प्रहरीमा कोस्दा भोलि पनि परिवर्तन भएर त्यो महिला फर्किने होइन, उल्टो आक्रोश बढ्छ भने आज तपाईँ त्यो गरिरहन्छ नि। दलितले पनि धेरै ब्राह्मण र क्षेत्रीका छोरीहरू उडाइदिएका छन् क्या। अब मैले रङ्गभेद गरेँ भनेर उफ्रेर हेरेर हुन्छ र? अनि हिन्दूले यसो गर्यो भनेको छ, सिङ्गै धर्मलाई यसरी मोस्न पाइन्छ? मैले दिया छु, म हिन्दू हुँ यसो भन्न पाइन्छ? हिन्दू कसको? क्षेत्री बाहुनको पेवा हो हिन्दू, दलितको पनि निजी हो हिन्दू होइन। आज तेरो धर्म मानिदिनु पर्यो मैले बाध्य, त्यस्तो खालको नभनौ न। आफ्नो धर्म छैन त, दलितको आफ्नो धर्म छैन त? नभएर त्यो परिवारको व्यक्तिको परिवेश हो क्या। अपराधिक मनोवृत्ति भएका परिवेशका मान्छेलाई एक ठाउँमा राखेर तपाईँले तराजुमा जोख्नु भने तराजु ढल्किन्छ क्या। त्यसैले प्रविधिको व्यक्तिको प्रविधिसँग लगेर यो जातीय रङ्ग दिने काम चाहिँ गलत हो। एउटा पढे लेखेको शिक्षित व्यक्तिलाई लगेर पुलिसमा कोचेको भए सुहाउँथ्यो, जसले संविधानको पाना पल्टाएर पढ्न सकोस् त्यस्तो व्यक्तिलाई कोचेको भए सुहाउँथ्यो। मलाई आजसम्म पनि दलित आयोगले यति धेरै बजेट खाइसक्यो, आज पनि मैले कोठा पाइनँ नि के हो भनेर दलित आयोगलाई उजुरी हालेको भएदेखि सुहाउँथ्यो रूपा सुनार। तर यस्तो बिल्कुल भएन, मलाई धेरै नरमाइलो लाग्यो। यो केस भोलि जसलाई पनि पर्न सक्छ। हिजो उहाँहरूलाई दलित भएकै आधारमा जात फेर्नुभयो कति साथीहरूले होइन। उहाँहरूले के गर्नुभयो भने विश्वकर्मा हटाएर कसैले घिमिरे लेख्नुभयो होला, कसैले पाण्डे लेख्नुभयो होला, कसैले थापा लेख्नुभयो होला, कसैले उपाध्याय लेख्नुभयो होला। अब आरक्षण आयो 72को संविधानले भन्ने बित्तिकै हिजो घिमिरे भनेको भने पनि अथवा उपाध्याय थापा जे भनेको भए पनि उनी विश्वकर्मा हुन् भनेर फेरि वडामा गएर सिफारिस लिएर आउने, यो देख्नु भएको छ नि तपाईँले। जाति जोत्न पाइँदैन, धर्म जोत्न पाइँदैन, जोड्न पाइँदैन। रूपा सुनारले को छन् यहाँ धार्मिक विरोधीहरू, हिन्दू विरोधीहरू, तिनीहरूकामा गएर इन्टरभ्यू दिँदै धार्मिक द्वन्द्व ल्याउन पाइँदैन। आखिरी धर्म परिवर्तनले समस्याको समाधान हुन्छ भने सबैले धर्म परिवर्तन गर्नुहोस्। क्रिस्चियन हुने मान्छे चाहिँ मेरो दाजु भए पनि म छोको खाँदिनँ, मेरा घरमा पस्न दिन्न कि होइन। निरूपण भने के? निरूपण भनेको तपाईँ दलित आयोग गठन हुन्छ, दलित आयोगले चिठी के दिन्छ भन्दा जागिर खान जाने बेलामा फलानो मान्छे चाहिँ उहाँ दलित हुनुभएको प्रमाणित गरिन्छ, त्यही एउटा चिठी दिने हो नि, के होइन अरू केही दिन्छ? श्रीमान छोरा र छोरी म छौँ भन्दा परिवार हुनेलाई कोठा नदिने भने कोठा पाउँदाखेरि मैले पुलिसमा लाने? परिवार त जसका पनि हुन्छन् नि, त्यसका मात्रै के अरे मेरा मात्रै हुन्छन् भन्दा पुलिसमा लाने? केही छैन नि, अरू केही छ? तपाईँ म आज क्षेत्री भएको आधारमा अबको 10 वर्ष पछाडि यो संविधान लागू भएको आज 12 वर्ष हुन लाग्यो, यो 12-17 वर्षको। अब म अब यो 14-8-7 वर्षको पछाडि म अब 10 वर्ष पछाडि मलाई आरक्षण चाहियो क्या। मेरो प्रदेश खोइ, यहाँ त जातीय रङ्गका कुराहरू आउन थाले। अब मलाई आरक्षण चाहिएन, जागिर खान गए, खुला प्रतिस्पर्धा बाहेक मैले भाग लिन नपाउने, मेरा छोराछोरीले डिग्री गरे के अर्थ रहेर? अनि भोलि त्यहाँ आरक्षण भन्ने चिजले अनि हाम्रो अवस्था चाहिँ के हुने? अनि त्यो बेला चाहिँ मैले आरक्षणको आवाज उठाएँ भने म फेरि अर्को दलित जन्मदैछु क्या। अब वास्तविक दलित भनेको क्षेत्री बाहुन हुन लागिसकेको छ, हो पनि वास्तविक कुरामा, किनभने अरूले त आरक्षण पाए नि त अब त। तर म उनलाई एउटा के सन्देश दिन चाहन्छु यहाँबाट भने, तिमी पत्रकार जस्तो, मैले बहिनी मानेर भनेको है, मैले हेपेर होइन, ल तपाईँ नै भने यहाँदेखि त होइन। रूपा सुनारजी तपाईँ पत्रकार हुनुहुँदो रहेछ, तपाईँ पत्रकार भएको व्यक्तिले चाहिँ म यस्तो यस्तो पीडामा परेँ, यस्तो भयो, यस्तो खालको समस्या नराखौँ है भनेर पब्लिक सन्देश दिएको भए कति राम्रो हुन्थ्यो। म रूपाजीलाई फेरि पनि एकपटक तपाईँहरू मिडिया मार्फत अन्त्यमा के भन्छु भने आग्रह गर्छु, यो समस्या जहाँ छ थियो, अब तपाईँले फिर्ता लिँदा पनि एउटा समस्याको बिन्दु निक्लेला। अब त्यो चाहन्छौँ भोलि अर्को जातीय सङ्गठन आइसकेको हुनाले यो त फेरि अर्को एउटा सङ्गठन आउला। यस्तो किसिमले विवाद नगरौँ, 21औँ शताब्दीमा मिलेर नेपाल र नेपाली भनेको सहिष्णुताको एकता हो भन्नेतिर लागौँ। पीडा छ, यो पीडा हामीले नै हटाउनुपर्छ। तर के गरेर समस्याको समाधान भनेको सरसल्लाहले, चेतनाले, शिक्षाले हटाउन सकिन्छ। एकैचोटि गएर मान्छेलाई कुटौँ र मारौँ गरेर हिजो माओवादीले गरे नि, तर खै कहाँ समस्या भयो त समाधान? हिजोको दोष यो हामीमै थियो, जसका पुस्ताले यसलाई मानेर ल्याए, निरन्तरता दिएर ल्याए है, त्यसमा दोष थियो। तर आजको दोष भनेको यो सबै समस्याको समाधान भनेको तिम्रो दलित आयोगलाई उजुरी हालेको भए म खुसी हुन्थेँ के। सामान्य कुरालाई लिएर यति ठुलो तिललाई पार बनाउने काम नगरौँ। जस्तो ठाउँमा छ त्यसलाई हामीले आजसम्म रहेको सहिष्णुता कायम गरौँ। अब जात बिचमा भोलि विवाद आएर हामी बिचमा जुझ्न थाल्यौँ। अब अरू सबै चिज छोडेर 21औँ शताब्दीमा चाहिँ हामी हाम्रा कुराहरू सबै चिजलाई थाँती राखेर अब लड्न थाल्ने काम नगरौँ। म छोरालाई होस्टेलमा पैसा तिर्न नसकेर कोठा खोज्न हिँडेँ, संसार खोज्दाखेरि मैले कोठा पाइनँ। के भन्दा रहेछन् घरबेटीले, कोठा त्यो अरामनगरतिर त्यो भने के केटालाई कोठा नदिने,
टोइलेट बाथरुम सारै सबै गर्दैन फोहोर गर्छ भने मैले उजुर हाल्ने पुलिसमा लगेर कोच्ने? हामी त उदारता भनेको त नाङ्गो भइसक्यौँ क्या। यतिखेर हाम्रो उदारता भनेको क्रिसमसको दिन हामी बिदा दिन्छौँ। बिचरा त्यो एउटी महिलालाई लगेर आज काठमाडौँको पुलिसमा कोच्दाखेरि कति ठुलो बहादुरी प्राप्त गरे रूपा तिमीले। मलाई त बिल्कुल यसमा त घृणा लागेको छ। रूपा तिमीलाई म हजारवटा प्रश्न गर्छु यहाँबाट। तिम्रो साथमा आजसम्म कोही पनि क्षेत्री बाहुनले साथ दिएर तिम्रो क्रियाकलापमा अगाडि बढाएको थिएन? जात बिचको एकतालाई खलबलाउने काज कसैले गर्नु हुँदैन। आज रूपाजी जस्तो एउटा पढेको मान्छे जसले आज सरस्वती प्रधान जस्तो उनले नपढेको भन्ने कुरा आइसक्यो। उनले मैले पढेको छैन, मैले कति बेला कमजोरी गरेँ होला। ए बाबा, हिजो 17,000 नेपाली मान्छेको गर्दन रेट्नेहरू आज 17,000 को रगतमा होली खेल्नेहरूलाई माफी दिने हामी। वास्तवमा के काठमाडौँ उपत्यकाका नेवारी समुदायभित्र कुनै दलितले कोठा पाएको छैन अहिलेसम्म? कहीँ पनि छैन। केही होइन, रूपा सुनार त्यो कोठा, त्यो घरबेटीको कोठा धेरै राम्रो रहेछ, लोभलाग्दो रहेछ। कोठामा लोभिएर कोठा नपाएको रिस पोखिन् क्या। त्यहाँ नराम्रो कोठा थियो भने उनले वास्तै गर्ने थिएनन्। भुलबसले हो भने मैले पनि त्यही आउन खोजेको। तपाईँ आइसक्नुभयो सञ्चारकर्मी मित्र, तपाईँलाई मैले त्यही लान खोजेको। त्यो भुलबस हो भने सरस्वती प्रधानले पनि भुलबस गरेकी हुनसक्छ। म त आनन्दले मान्छु। जातको नामै संविधानमा नलेखौँ त भन्दा सबभन्दा पहिले नमान्ने यहाँ एमएनओ र पहिचानवादी नै हुन्छन्, अनि दलितहरू नै हुन्छ होइन। अनि कसरी समस्याको समाधान गर्ने त? ल भन्नुहोस् त। भर्खरै रेशम चौधरीले एउटा नाबालक बच्चा घरमा बसिरहेको गोली खाएर मर्दाखेरि त्यसले अक्षम्य अपराध गरेन, त्यसलाई माफी दिनुपर्छ भन्ने वर्तमान सरकार होइन र? काठमाडौँको केसमा चाहिँ मेरो आमा बुढी आमा हुनुहुन्छ, मिलेन है भनेको रहेछ क्या त्यो महिलाले होइन। आमा मान्नुहुन्न भनेको रहेछ। घरकी सासू आमालाई खेदाएर रूपा सुनारलाई कोठा दिनैपर्छ भन्ने बाध्यता थियो र यहाँ पुलिसमा पुर्याउने त? सत्ता जोगाउनको लागि जस्तै सुकै अपराध गरे पनि भयो। आज सरस्वती प्रधानले कोठा माग्न आएको आधारमा जातीय रङ्ग दिँदा हुन्छ? ए बाबा, सामान्य रूपा हो भने के भयो? एउटा आमा समान दलितले बाँच्न नपाउने भन्ने हुन्छ र? फेरि श्रीमान नभएको महिलालाई नदिने। आज रूपा सुनारले भोगेको पीडा र हिजो मैले त्यो भोगेको पीडा कुन ठुलो होला? ल विचार गर्नुहोस्। मैले मेरो श्रीमान नहुँदामा कहीँ पनि कोठा नपाउने, मैले पुलिसमा लगिनँ त मान्छे। कति ठाउँमा पनि कोठा नदिने भन्नुभयो मलाई है। पीडा त हुन्छ होइन। अनि बच्चा हुनेलाई नदिने, एक्लो महिला छ भने नदिने भन्नको मुख्य कारण के थियो त्यहाँ भन्दा एक्लो महिलाले वेश्यावृत्ति गर्छन् भन्ने सङ्केत त प्रष्ट दिएको हो नि मलाई होइन। तर मैले मेरो चाहिँ रेको आधारमा मलाई यसो भन्न खोजिएको भनेर रूपाले भनेको छिन्। यसो भन्न खोजिएको हो भनेको आधारमा चाहिँ मलाई कोठा दिएनन् भनेर मैले पुलिसमा लान सुहाउँछ त? सुहाउँदैन नि त। त्यहाँ आउँछ नि। एकातिर चाहिँ संवैधानिक अधिकार भनेर पनि आउँछ भने एकातिर चाहिँ स्वतन्त्रताको अधिकार पनि संविधानले नै खडा गरिदिएको छ के हामीभित्र होइन। त्यहाँका 90% घरमा टुक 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 हानिरहेको आवाज सुन्नुहुन्छ, सुन्नु भएको छ नि तपाईँले? पाउनु भएको छ त उहाँले पनि कोठा? त्यसकारणले होला सरस्वतीजीले कमजोरी गर्नुभयो होला के, तर एउटा आमा समान सम्झेर त्यसलाई यसको यो जातीय रङ्ग नदिउँ, यसका समस्याको समाधान गरौँ भन्ने मैले कामना गरेको।